तारतम सागर श्री वितक साहेब आसनमा विराजमान गुरुवर्ग लगायत यहाँ उपस्थित श्री 5 नौतनपुरी धामबाट पाल्नु भएको महाराजज्यू, सिलगढीबाट पाल्नु भएको महाराजज्यू, सिक्किमबाट पाल्नु भएको महाराजज्यू र सन्त मण्डली, सङ्गीत मण्डली लगायत समस्त सुन्दर साथीलाई मेरो तर्फबाट कोटानको प्रेम प्रणाम छ। प्रणाम। म आज 2 शब्द भन्न गइरहेको छु। त्यसको विषय हो पिउन तम्बाकू छोड दो। पिउन तम्बाकू छोड़ दो। मांस मछली सब शराब और सब कैफ पदार्थ छोड़ी ना कब। यो चौपाई महामती श्री प्राणनाथजीले भैरव सेठलाई भन्नुभएको थियो। उहाँले भन्नुभएको थियो तम्बाकू, माछा मासु र शराब र परस्त्रीमा नजर लाउनु हुँदैन। यो जिनिसहरू त्याग गरेपछि मात्र परमात्माको दर्शन हुन्छ र यो सुनेपछि भैरव सेठले सबै पदार्थ सेवन गर्नु छोड्नु भयो र छोडेको 3 दिनमा उहाँको परम धामको दर्शन भयो। र यसरी नै हामीहरूलाई पनि यो सबै पदार्थहरू सेवन गर्नु हुँदैन र हाम्रो शरीरलाई शुद्ध राख्नुपर्छ अनि मात्र परमात्माको अनुभव हुन्छ। कृष्ण कन्हैया लाल की जय। प्रणाम। धेरै धेरै साधुवाद, नानीलाई धेरै धेरै आशीर्वाद र अहिले सानोमै हाम्रो पिउन तम्बाकू छोड दो वितकद्वारा उहाँले हामीलाई सम्बोधन गरिन् र यसको पश्चात गौरव विश्वास, भाइ गौरव विश्वास उहाँलाई आफ्नो प्रवचन राख्न म आग्रह गर्दछु। उसको पश्चात वर्षा गजुरेल। कृष्ण कन्हैया लाल की। श्री प्राणनाथ निज मूलपति श्री महराज सुनाओ। तेज कुंवर श्री श्यामा युगल को पल पल करो प्रणाम। प्रिया पल पल करो प्रणाम। साक्षात श्री राज्य श्यामा जी यहाँ आसनमा विराजमान गुरुजन र यहाँ उपस्थित हुनुभएको सबै गुरुजनहरूमा मेरो तर्फबाट कोटि कोटि प्रेम प्रणाम छ। प्रणाम। म प्रवचन भन्नु गइरहेछु। मेरो प्रवचनको विषय हो अनुशासन। अनुशासन हाम्रो जीवनको मूल मन्त्र हो। यदि हाम्रो जीवनमा अनुशासन छ भने हामीले कुनै पनि काम सही समयमा गर्न सक्छौँ। आज जो कोही सफल व्यक्ति हुनुहुन्छ उनीहरूको जीवन हेर्नुहोस्, सबैले आफ्नो जीवनमा अनुशासनको महत्त्व बुझेका छन्। जस्तो महात्मा गान्धीजीले आफ्नो जीवनमा समय र दिनचर्यालाई कडाइका साथ पालन गर्नुहुन्थ्यो। यदि हामीले आफ्नो जीवनमा सफल हुन चाहन्छौँ भने आफ्नो जीवनमा अनुशासन हुनु धेरै महत्त्वपूर्ण छ। यसर्थ हामीले अनुशासन लिएर अगाडि बढ्यौँ भने हामी अवश्य सफल हुनेछौँ। यति भन्दै मेरो 2 शब्द म यही समाप्त गर्दैछु। प्रणाम। धेरै धेरै धन्यवाद नानी गौरव विश्वासलाई। र हामी अनुशासित हुनुपर्छ भन्ने अनुशासन नै हाम्रो जीवनको लक्ष्य। अनुशासित व्यक्ति एउटा ठाउँमा पुग्न सक्छ भन्ने उदाहरण उहाँले महात्मा गान्धीको उदाहरण दिएर हामीलाई दर्शाउनु भयो। र यसको पश्चात वर्षा गजुरेल उहाँलाई पनि आफ्नो प्रवचन राख्न म आग्रह गर्दछु। कृष्ण कन्हैया लाल की। चिदादित्यं किशोरंगं परिधाम्ने विराजितं स्वरूपं सच्चिदानन्दं निर्विकार सनातनम्। सिंहासनमा विराजमान साक्षात श्री राजी श्यामाजी आसनमा विराजमान हुनुभएको गुरुजी श्री 108 मंगलदास जी महाराज जी, श्री 108 धर्मदास जी महाराज जी लगायत सिलगढीबाट पाल्नु हुने महाराज जी, संत संगीतकार लगायत सन्त मण्डली लगायत यस वार्षिक उत्सवमा
उपस्थित हुनुभएको समस्त सुन्दर साथीलाई मेरो तर्फबाट कोटि कोटि प्रेम प्रणाम छ। प्रणाम। म आज एउटा गीताको चौपाई भन्दै त्यसको अर्थ भन्न गइरहेकी छु। मबाट कुनै भुलचुटी भयो भने मलाई क्षमा गरिदिनुहुन्छ भन्ने आशा राख्दछु। प्रणाम। न तद्वासयते सूर्यो न शशाङ्को न पावक यदा गत्वा न निवर्तन्ते तद्वां परम मम। श्री कृष्ण जी गीता में भन्नुहुन्छ, जिस शाश्वत भूमि में सूर्य चंद्र नक्षत्र के प्रकाश की आवश्यकता नहीं, वहाँ ब्रह्मांड की किसी भी त्रिगुणात्मक शक्ति का प्रवेश नहीं होता। जहाँ पर पहुँच जाने के बाद आत्मा का पूर्ण जगत में आगमन नहीं होता, वही मेरी शाश्वत परम धाम है और वही मोक्ष है। और वही मोक्ष है। तारतम्येन जानति सच्चिदानन्दं लक्षणम्। यति भन्दै म मेरो छोटो प्रवचनलाई यही विश्राम गर्दछु। एउटा सानो नानीले हाम्रो नातिनी उहाँलाई धेरै धेरै साधुवाद र अलि सानो प्रयासमै सानो श्लोकद्वारा उहाँले धेरै ठुलो दृष्टान्त दिन खोज्नुभयो र यसको पश्चात रोशनी प्रसाईको प्रवचन, त्यसको पश्चात निकित खरेल र यो यहाँदेखिको अन्त हुनेछ बाल प्रवचनको र यसको पश्चात बाल प्रवचन पश्चात बिचमा एउटा भजनको निम्ति म तयारी रहन हुन हाम्रा पुराना भजन कलाकार, हामी सानो हुँदादेखि उहाँले भजन गाउनु भएको हाम्रा आदरणीय सुभाष सुवेदीजी मेराज भजन मण्डली, उहाँलाई एउटा भजन तयारी राख्न आग्रह गर्दछु र मञ्चमा आएर आसन ग्रहण गर्न आग्रह गर्दछु। कृष्ण कन्हैया लाल की जय, प्राणनाथ प्यारे की जय। इन पातले पड़े रहो, धनी नजर खोलो आतना, पलन वालों निर्गुण थे, मेरे जीव के यही जीवन। वंदो सतगुरु चरण को कर धन प्रेम प्रणाम, असुवर्ण मंगल करना श्रीदेव जन्म जिनाम। श्री प्राणनाथ निज मूलपति श्री महराज सुनाम। तेज कुंवर श्री श्यामायगल को पल पल करो प्रणाम, प्रिय पल पल करो प्रणाम। बोलो श्री कृष्ण कन्हैया लाल की जय। सिंहासन में विराजमान साक्षात श्री राज्य श्यामा जी को चरण कमल में प्रणाम गर्दै आसन में विराजमान हुनुभएको ब्रह्मलीन गुरुजी श्री 108 मंगदास जी महाराज, ब्रह्मलीन गुरुजी श्री 108 धर्मदास जी महाराज, बाबाजी लगायत यस मन्दिरको 52वां वार्षिकमा उपस्थित हुनुभएको सिलिगुडीबाट पाल्नु भएको ज्योति स्वरूप महाराजजीलाई मेरो कोटनाकोट प्रेम प्रणाम छ। प्रणाम। साथै सिक्किमबाट पाल्नु भएको जीवनदास महाराजजीलाई पनि मेरो कोटनाकोट प्रेम प्रणाम छ। प्रणाम। साथै यस मन्दिरको डुवर्स कमिटीको सम्पूर्ण पदाधिकारी जनहरूलाई पनि मेरो प्रणाम छ। प्रणाम। साथै मन्दिरद्वारा भएको बाजुराज सङ्घको सम्पूर्ण पदाधिकारी जनलाई पनि मेरो प्रणाम छ। प्रणाम। साथै बाल मण्डलीको सम्पूर्ण पदाधिकारी जनहरूलाई पनि प्रणाम छ। प्रणाम। म रोशनी प्रियशयन आफ्नो एउटा छोटो प्रवचन लिएर आएकी छु र मेरो छोटो प्रवचनको विषय हो विनम्रता। मबाट कुनै भुलचुटी भयो भने क्षमा गरिदिनु होला। कृष्ण कन्हैया लाल की जय। प्रणाम। नम्र भाव नै विनम्रता हो। नम्रता महानताको अर्को नाम हो। सानोपन नै मानिसको ठुलो श्रृङ्गार हो। हाम्रो धर्मको मूल सिद्धान्त विनम्रता हो। अब जो घड़ी रहे साथ चढ़ने, होए रहिए तुम्हारेनु सम्मान। हे सुन्दर साथजी, हामी जबसम्म यस संसारमा बस्छौँ चरणको धुलो भएर बस्नुपर्छ। तर
आज संसारमा म ठुलो हुँ भन्ने किन कसैलाई झुक्ने भन्ने सम्भावना बढिरहेको छ। विनम्रताले हामीसँग केही पनि माग्दैन तर सबै थोक दिएर जान्छ। र यति भन्दै म आफ्नो छोटो प्रवचनलाई यही विश्राम गर्दछु। मबाट कुनै भुल छुट्टी भयो भने क्षमा गरिदिनु होला। कृष्ण कन्हैया लाल की जय। नानीलाई पनि धेरै धेरै साधुवाद र आउँदो दिनमा अझै राम्रो उहाँले आफ्नो प्रस्तुति दिनुहुनेछ भन्दै भन्दै अब अन्तिम बाल प्रवचनको अन्तिम क्रममा निकित खरेल भाइ निकित खरेललाई आफ्नो प्रवचन राख्न म आग्रह गर्दछु र उहाँको प्रवचन पश्चात आदरणीय हाम्रा डुवर्सका ख्यातिप्राप्त भजन गायक श्री सुभाष सुवेदीजीले आफ्नो सुमधुर कण्ठद्वारा यस मञ्चको शोभा बढाउनुहुनेछ। बोले श्री कृष्ण कन्हैया लाल की। मंगल कृष्ण प्रणाम है, मंगल धर्म प्रकाश, मंगल सुंदर साथ है, मंगल धाम उजास, मंगल सुंदर साथ है, मंगल धाम उजास। गुरु जी मंगल दास है, साथ सुंदर धाम, आशीष अपना दीजिए होवे पूर्ण काम, आशीष अपना दीजिए होवे पूर्ण काम। बोले श्री कृष्ण कन्हैया लाल की। परात्पर पूर्ण ब्रह्म परमात्मा धाम धनी श्री अनादि अक्षरातीत श्री कृष्ण जी, वही उनकी अलादिनी शक्ति श्री श्यामा महारानी, आसन में विराजमान सतगुरु श्री देवचंद्र जी महाराज, महामती श्री प्राणनाथ जी महाराज, आसन में विराजमान गुरु जी श्री 108 मंगलदास जी महाराज, यस 52 वार्षिक में उपस्थित गुरु वर्ग, संत वर्ग र टारा नजिकबाट पाल्नु हुने सबै धर्म प्रेमी सुन्दर साथ जीलाई मेरो तर्फबाट कोट न कोट प्रेम प्रणाम। सुन्दर साथ जी, आज म एउटा छोटो प्रवचन लिएर आएको छु। मेरो प्रवचनको विषय हो श्री तारतम सागरको महिमा। पूर्ण ब्रह्म परमात्मा धामधनी श्री कृष्ण जी को अलादिनी शक्ति श्री राधिका महारानी को आवेश अवतार, निजानंद संप्रदाय को आद्य आचार्य सद्गुरु श्री देवचंद्र जी ले 14 वर्षसम्म निष्ठाबन्ध श्रीमद् भागवत श्रवण गरे पश्चात साक्षात श्री कृष्ण जी ले दर्शन दी 16 चरितार्थम महामंत्र प्रदान गर्नुभयो। यो 16 चरितार्थम महामन्त्र सबै मन्त्रको राजा हुनाले यसलाई राजमन्त्र पनि भनिन्छ। यही 16 चरितार्थम महामन्त्रको वटवृक्ष स्वरूप श्रीमद् तारतम वाणी, जसलाई परवाणी पनि भनिन्छ, यसका बारेमा केही प्रकाश पार्नु पर्दा, जसरी महानारायणको हृदय रूपी श्वासबाट 4 वेद उत्पन्न भए, त्यसरी नै पूर्ण ब्रह्म परमात्माको आवेश अवतार महामती श्री प्राणनाथ जीको हृदय काशमा उहाँका मुखर बिन्दबाट ब्रह्मवाणीको रूपमा 14 ग्रन्थ प्रस्फुटित भए। वेदमा जसरी 1 लाख ऋचा छन्, जसलाई वेद मन्त्र पनि भनिन्छ, त्यसरी नै श्रीमद् तारतम सागरमा 18,758 चौपाई छन्। वेदलाई महानारायणको स्वरूप मानिन्छ भने श्रीमद् तारतम सागरलाई पूर्ण ब्रह्म परमात्माको साक्षात स्वरूप मानिन्छ। श्रीमद् तारतम सागरलाई सोसम वेद पनि भनिन्छ। यति भन्दै मेरो छोटो प्रवचन यही विराम दिनेछु। प्रणाम। मबाट केही भुल त्रुटि भएमा क्षमा गरिदिनु होला। बोले श्री कृष्ण कन्हैया लाल की। हेलो, धेरै धेरै धन्यवाद भाइ निकित खरेललाई र उहाँले मिठो प्रवचन राख्नुभयो र आउँदो दिनमा अझ तिखारिएर बोल्नेछन्, अझ सुधारेर बोल्नेछन् भन्ने आशाको साथमा उहाँलाई धेरै धन्यवाद ज्ञापन गर्दै बाल प्रवचन गर्ने सबै नानीहरूलाई आउँदो भविष्यको सुखद भविष्यको कामना राख्दै आऊ हामी मेराज भजन मण्डली एवं हाम्रा
डुवर्सका यस मन्दिरका ख्याति प्राप्त भजन गायक श्री सुभाष सुवेदजीको मुखार बिन्दबाट भजन एउटा श्रवण गरौँ। तस पश्चात फेरि नृत्यको कार्यक्रम छ, ऋषिता र अक्षराको ग्रुप नृत्य। बोल कृष्ण कन्हैया की जय, सतगुरु महाराज की जय, निजानंद स्वामी की जय। सिंहासन विराजमान साक्षात श्री राजी श्यामा जी को वाङ्मय स्वरूप एवं श्री कृष्ण पुराणी मंदिर प्रधाननगर मातृहाट डुवर्स का ये 52वां वर्षगांठ को जुन पावन कार्यक्रम चलिरहेछ, इस कार्यक्रममा उपस्थित हाम्रा रसरी सरसिको श्री भागवत प्रवक्ता, भागवत कथाकार हाम्रा परम पूज्य महाराज जी श्री ज्योति स्वरूप जी महाराज, त्यसरी नै सिक्किमबाट पाउनु भएका हाम्रा परम आत्मीय सन्त श्री जीवनदास जी महाराज, जसले हामीलाई महामतीको बानीबाट मन्त्रमुग्ध पार्नुहुनेछ। एवं आज यस सन्ध्याकालीन सत्रमा उपस्थित मेरा सम्पूर्ण सुन्दर साथी सबैको पावन श्री चरण कमलमा मेराज मण्डली लगायत मेरो करजोडी प्रेम प्रणाम गर्दछु। प्रणाम। आउँ भजन यो एउटा समागममा भजन गाउन पाउनु पनि भाग्यको कुरो हो। जाने नजाने मिठो तितो जस्तो स्वर भए पनि हजुर समक्षमा एउटा भजन राख्न प्रयास गरिरहेछु। शब्दलाई हजुरहरूले सुनिदिनु हुने अनुरोध गर्दछु। तालीलाई मिठा मिठा तालीहरूले साथ दिनुहुन्छ भन्ने पनि विनम्र अनुरोध गर्दछु।
तेरी चरणों की महिमा को पिया मैं गाऊं कैसे, लाख तलवार तेरी यहाँ पिया मैं गाऊं कैसे, लाख तलवार तेरी यहाँ पिया मैं गाऊं कैसे, तेरी चरणों की महिमा को पिया मैं गाऊं कैसे, लाख तलवार लाठी हाथ में लेके समस्त सुंदर साथ में पढ़ना, ये शब्द हमारे उन्हें भजन में समाहित करने के तेरे सुंदर गले में 5 हार की लड़ी है, तेरे सुंदर गले में 5 हार की लड़ी है, कोई हीरा कोई मानिक कोई दिलवी चढ़ी है, वो कोई हीरा कोई मानिक कोई दिलवी चढ़ी है, तेरे सुंदर गले में 5 हार की लड़ी है, कोई हीरा कोई मानिक कोई दिलवी चढ़ी है, तेरे श्रृंगार को मन चाहता है, तेरे श्रृंगार को मन चाहता है, एक पल दूर ना जाऊं मन चाहता है, एक पल दूर ना जाऊं मन चाहता है। मन
साधुवाद आभार प्रकट गर्दछु यस मञ्चको भजनद्वारा शोभा बनाएकोमा आदरणीय श्री सुभाष सुवेदीजीलाई। आउनुहोस् अब हामी बालमण्डलीका साना साना नानीहरू सुसज्जित भएर गरबा नृत्य गर्नको लागि तयारी छन् र नानीहरूलाई आफ्नो गरबा नृत्य प्रस्तुत गर्न हुन म आग्रह गर्दछु। हाम्रा यस मन्दिरका साना साना बालमण्डलीका नानीहरू। यसको पश्चात म भाइ आनन्द लामिछानेजी, भुवन गजुरेलजी, भाइ तुकार आचार्य, सुषमा आचार्य उहाँहरूले आज पहिलो दिन बेलुका उहाँहरूको कार्यक्रम हामीले राखेका थियौँ, भोलिदेखि पाउन सक्दैनौँ भनेर उहाँहरू सबैलाई म मञ्चमा आसन ग्रहण गर्न आग्रह गर्दछु। यसको पश्चात क्रमशः उहाँहरूको भजनको हामी लाभ लिनेछौँ। Hello, check. Hello.
बढ़िया बनाओ भाई, कैटरीना कैफ जैसा होना चाहिए आवाज। वार्षिक महोत्सव के मुसु मुसु हाँस्दै जयकार लगाउने भक्तजन के सर्वप्रथम त आज यस मञ्चमा आफ्नो आसनमा विराजमान श्रद्धेय परम पूज्य महाराजी ज्योति स्वरूपजी महाराजी साथै हाम्रो सिक्किमबाट पधार्नुहुने वाणी चर्चा जसले श्रवण गराउनुहुँदैछ महाराजी उहाँको चरण कमलमा पनि प्रणाम गर्दै आउनुहोस्। अघि दिउँसै बाटोदेखि नै हाम्रो दिदीबहिनीहरूले यसो यसो गर्नुहुँदै थियो, मलाई देखेर। अब भोलिदेखि त म हुँदैन है, तर आजै यो अन्तिम र हजुरहरूसँग यसरी हजुरहरूको उज्यालो अनुहार देख्न पाउँदा मलाई पनि धेरै खुसी लागेर आउँछ। वृन्दावन बिहारी लाल की। आउनुहोस् एउटा भजन जसमा हामी सबैजना नृत्य गर्छौँ नै भन्ने आशा छ। भजन नृत्य गर्नुहुन्छ अगाडि आउनु होला। सिलगढीबाट आउनु भएको छ हजुरहरूको नृत्य हेर्नुभन्दा। कृष्ण नगरी कृष्ण नगरी सागरीमा गाउने कि नाच्ने कि नेपालीमा नाच्ने कि हिन्दीमा नाच्ने हो? त्यसमा पनि चल्छ, सागरी नै हो। ल भाइहरू पनि तातिँदैछन्, म अगाडि आउनु पर्यो। कृष्ण नगरी ल दिदी आउनु भयो। महको तो ऐसे महको कि बाहरों को भी होश आ जाए। महको तो ऐसे महको कि बाहरों को भी होश आ जाए। नाचो तो ऐसे नाचो कि गाने वाले को भी क्या आ जाए, जोश आ जाए। ल हाम्रो दिदी आइसक्नु भएको छ, सबैजना दिदी बहिनीहरू